शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. एमालेको समर्थनमा माओवादीबाट निर्वाचित सांसद पूर्णबहादुर घरते प्रदेशसभा पाँचको सभामुखमा निर्वाचित. आजै विशेष समारोहका बीच शपथ ग्रहण. भोलि मुख्यमन्त्रीले शपथ लिने. आजदेखि बुटवलमा सातौं क्यान इन्फोटेक महोत्सव शुरू. सूचना र प्रविधिको अधिकतम प्रयोगबाट आर्थिक रूपान्तरण गर्न सकिने प्रदेश नम्बर पाँचका मुख्यमन्त्री पोखरेलको भनाई. र भैरवस्थित सिद्धार्थ रंगशालामा जारी सुपर लिग क्रिकेट प्रतियोगितामा राइनोज क्रिकेट क्लबको दोस्रो जित. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. लहेर ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, वैरायटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता. पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना दुई कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली. मोबाइल 9847-91-222-98-074-26-305. अब समाचार विस्तारमा. प्रदेश सभा पाँचको सभामुखमा माओवादी नेता पूर्णबहादुर घरते चयन हुनु भएको छ. प्रदेशसभाको आज 15 मिनट मात्रै बसेको दोस्रो बैठकले घरतीलाई चयन गरेको हो. आज बसेको प्रदेश नम्बर पाँचको बैठकले रुकुम पूर्वका पूर्णबहादुर घरतीलाई चयन गरेको छ. ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेलले बैठक शुरू भएको घोषणा गरे. लगत्तै माओवादी केन्द्रका सचेतक दधिराम नेउपानेको प्रस्ताव र नेकपा एमाले सचेतक भूमेश्वर ढकालको समर्थनमा घरती सभामुख बन्नु भएको हो. प्रदेश नम्बर पाँचको प्रदेश सभाको सभामुखको पदमा यस सभाका माननीय सदस्य
श्री पूर्णबहादुर घरतीलाई नेपालको संविधान 182 को उपधारा 1 एवं प्रदेश नम्बर 5 को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 को दफा 6 को उपदफा 1 बमोजिम प्रदेश नम्बर 5 को प्रदेश सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव नेपालको संविधानको धारा 182 को उपधारा 1 एवं प्रदेश नम्बर 5 को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 को दफा 6 को उपदफा 1 बमोजिम प्रदेश नम्बर 5 को प्रदेश सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी माननीय दधिराम न्यौपानेले राख्नु भएको प्रस्तावको म समर्थन गर्दछु। धन्यवाद। 2074 को दफा 6 को उपदफा 3 बमोजिम सभामुखको पदमा प्रस्तावित माननीय सदस्य श्री पूर्णबहादुर घरती प्रदेश नम्बर 5 को निर्वाचित हुनुभएको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। देशमा गणतन्त्र स्थापना भएको छ र संहिताको स्थापना भएको छ। निर्वाचित घरतीलाई माओवादी केन्द्रको संसदीय दलको बैठकले सभामुख बनाउने निर्णय गरेको थियो। प्रदेश नम्बर 5 को संसदमा वाम गठबन्धनको बहुमत छ। 87 सांसदमध्ये गठबन्धनमा 61 सांसद रहेका छन्। सभामुखमा निर्वाचित भएसँगै सभामुख पूर्णबहादुर घरतीले प्रदेश नम्बर 5 लाई समृद्ध बनाउनका लागि आफूले संसदमा भूमिका निर्वाह गर्ने बताउनु भयो। देशमा गणतन्त्र स्थापना भएको छ र संहिताको स्थापना भएको छ। समानुपातिक र समावेशिताका मुद्दाहरू चाहिँ स्थापित भएका छन् र त्यसलाई पुरा गरेर निश्चय पनि सामाजिक परिवर्तनका अभियानमा जाने बेलामा अरू नयाँ अन्तर्विरोधहरू उपस्थित भएका छन्। त्यसलाई हामीले पुरा गर्ने कसरी चाहिँ नजिक पुर्याउने कोसिस अहिलेको यो अभियानबाट हुन्छ। देशमा गणतन्त्र स्थापना प्रदेश सभा बैठकबाट निर्वाचित सभामुख पूर्णबहादुर घरतीले आजै शपथ लिनुभएको छ। प्रदेश प्रमुख उमाकान्त झाले विशेष समारोहका बीचमा प्रदेश प्रमुखको कार्यालयमा पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यस प्रदेशका माननीय सांसदहरू विभिन्न सरकारी कार्यालयका प्रमुख सञ्चारकर्मी तथा स्थानीय सङ्घ संस्थाका प्रमुखहरूको उपस्थितिमा शपथ लिएको हो। जनताका नाममा शपथ दिलाइए पनि सभामुख घरतीले देश र जनताका नाममा शपथ लिनुभएको हो। ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेकपा एमालेको समर्थनमा माओवादीबाट निर्वाचित सांसद घरतीले सभामुखको पदमा विजय हुनुभएको छ। शपथ लिए लगतै उहाँसँग भोलि शपथ लिने तयारीमा रहनुभएका प्रदेश प्रमुख शङ्कर पोखरेल, निवर्तमान सभामुख बलदेव शर्मा पोखरेल सांसदहरू लगायतसँग परिचयात्मक कार्यक्रम सम्पन्न भएको हो। आजै सभामुख घरतीले संसद भवनमा रहेको कार्यकक्षमा पदबहाली समेत गर्नुभयो। निवर्तमान सभामुख पोखरेलले आफ्नो पद घरतीलाई हस्तान्तरण गर्दै जिम्मेवारी समेत हस्तान्तरण गर्नुभएको हो। प्रदेश नम्बर 5 को मुख्यमन्त्रीमा शङ्कर पोखरेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख उमाकान्त झाले एमाले संसदीय दलका नेता पोखरेललाई मुख्यमन्त्री नियुक्ति गर्नुभएको हो। पोखरेललाई मुख्यमन्त्री चयन गर्न भन्दै वाम गठबन्धनले यसअघि प्रदेश प्रमुख झालाई दावी पत्र बुझाएका थिए। प्रदेश प्रमुखको कार्यालयले बुटवलमा संक्षिप्त पत्रकार भेटघाट गरी संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा सांसद शङ्कर पोखरेललाई नियुक्त गरेको जनाएको छ। प्रदेश प्रमुख उमाकान्त झाले मुख्यमन्त्री नियुक्त गर्नुभएको पत्रकार सम्मेलनमा प्रदेश प्रमुखको कार्यालयका सचिव सन्त कुमार दवाडीले बताउनु भयो। आज मिति 2074 फागुन 2 गते बुधबारका दिन नेपाल सरकार प्रदेश नम्बर 5 का माननीय प्रदेश प्रमुख श्री उमाकान्त झाज्यूले प्रदेश नम्बर 5 को माननीय प्रदेश सभा सदस्य एवं नेकपा एमाले संसदीय दलका नेता श्री शङ्कर पोखरेलज्यूलाई
नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश नम्बर 5 को मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको छ। मुख्यमन्त्रीमा नियुक्त भएपछि पोखरेलले प्रदेश नम्बर 5 लाई नमूना र समृद्ध प्रदेश बनाउने प्रतिबद्धता जनाउनु भएको छ। पोखरेलले प्रदेश नम्बर 5 मा धेरै राम्रो सम्भावना रहेकाले अब समृद्धिको बाटोमा लैजाने बताउनु भयो। भोलि नै नेकपा मालेबाट एक जना तथा माओवादीबाट एक जना गरी मुख्यमन्त्री सहित 3 जनाको मन्त्रीमण्डल निर्माण हुने भएको छ। मालेबाट नवलपरासीका सांसद बैजनाथ चौधरी तथा माओवादीबाट कुलबहादुर केसी मन्त्री बन्ने हुनु भएको हो। उहाँहरू तीनै जनाको भोलि विशेष समारोहका बीचमा प्रदेश प्रमुख झाबाट पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। पाँच नम्बर प्रदेशमा वाम गठबन्धनका 61 र काङ्ग्रेसका 19 प्रदेश सांसद रहेका छन्। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान महासङ्घ रूपन्देहीको आयोजनामा बुटवलमा 7 क्यान इन्फोटेक मेला सुरु भएको छ। आइतबारबाट सुरु भएको मेलाको नेकपा एमालेका प्रदेश संसदीय दलका नेता तथा पूर्व संचार मन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै नेता पोखरेलले सूचना प्रविधि मानिसको समृद्धिको आधार भएको जानकारी गराउँदै प्रविधिलाई सहज रूपमा उपयोग गरेमा दैनिक जीविकोपार्जनमा सहज हुने जानकारी गराउनु भयो। उहाँले पाँच नम्बर प्रदेशलाई डिजिटल प्रदेशको रूपमा विकास गर्न सकिने जानकारी गराउनु भयो। कम्प्युटर शिक्षा अबको अनिवार्य शिक्षा भएको भन्दै उहाँले अब कम्प्युटर नसिकेको व्यक्ति निराक्षर भएको भन्ने पनि अभिव्यक्ति आउने गरेको जानकारी दिँदै नेपाली समाजमा सुहाउँदो सफ्टवेयर विकासमा लाग्नुपर्ने धारणा राख्नुभयो। नेपाली समाजलाई टेवा पुग्ने प्रकृतिको सफ्टवेयर विकासमा सबैको ध्यान जानुपर्ने उहाँको भनाइ थियो। हाम्रा कामहरूलाई जति व्यवस्थित गर्न सक्छौँ, जनताले सुशासनको त्यति गहिरो गरी अनुभूति गर्ने मौका पाउन सक्छन्। त्यस अर्थमा सुशासनलाई सहयोग पुर्याउने हिसाबले जसै अहिले नै पनि भन्ने हो भने पाँच नम्बर प्रदेशमा कुन ठाउँ कहाँ पर्छ भन्ने कुरा खोजी गर्नका लागि चाहिँ गुगल सर्च गर्नुपर्ने स्थिति र गुगलले राखिदियो भने थाहा मात्रै थाहा पाउने प्रकारको स्थितिलाई अन्त्य गरिकन हामी आफैले आफ्नो बारेको जानकारी दिन सक्ने हिसाबले एप्लिकेसनहरूको विकास गर्ने कुरा बुद्ध समाचारमा अब पालो विश्रामको। जब सिजीमै छ सबै, सिजीको अत्याधुनिक वासिङ मसिन, माइक्रोवेभ ओभन, ग्यास गिजर, रुम ग्यास हिटर, हेलोजिन हिटर, हटपट, एयर कन्डिसनर, वाटर डिस्पेन्सर, इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै, जब सिजीमै छ सबै। सिजी, इन्स्पायरिङ लाइफ। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। सोच्नुहोस्, पानी बिनाको जिन्दगी कस्तो होला? त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडीपीई पीवीसी, पीपीआर, सीपीवीसी, पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार राखी मुख्य समाचार।
एमालेको समर्थनमा माओवादीबाट निर्वाचित सांसद पूर्णबहादुर घरती प्रदेश सभा पाँचको सभामुखमा निर्वाचित आज विशेष समारोहका बीच शपथ ग्रहण भोलि मुख्यमन्त्रीले शपथ लिने आजदेखि बुटवालमा सातौं क्यान इन्फोटेक महोत्सव सुरु सूचना र प्रविधिको अधिकतम प्रयोगबाट आर्थिक रूपान्तरण गर्न सकिने प्रदेश नम्बर पाँचका मुख्यमन्त्री पोखरेलको भनाई र भैरवास्थित सिद्धार्थ रङ्गशालामा जारी सुपर लिग क्रिकेट प्रतियोगितामा राइनस क्रिकेट क्लबको दोस्रो जित अब बाँकी समाचार आज नेपालका प्रथम शहीद लखन थापाको 141 औं स्मृति दिवस मनाइएको छ 2056 सालमा शहीदको सूचीमा राखिएका थापालाई नेपाल सरकारले 2072 साल असोज 3 गते मात्रै प्रथम शहीदको औपचारिक मान्यता दिएको थियो विक्रम सम्बत 1933 साल फागुन 2 गते तत्कालीन राणा शासकले बुङकोटको काहुले भङ्गारमा थापा र उहाँका सहकर्मी जयसे चुमीमगरलाई फाँसी दिई हत्या गरेका थिए प्रथम शहीद थापाको सम्झनामा बुटवलमा पनि विशेष कार्यक्रम सम्पन्न भएको छ नेपाल मकर सङ्घको संयोजनमा बुटवलको राजमार्ग 84 लखन थापाको शारीरिक भएको स्थानमा कार्यक्रम सम्पन्न भएको हो सङ्घका अध्यक्ष गीता सारूको अध्यक्षतामा भएको कार्यक्रममा माओवादी संसदीय दलका नेता कुलबहादुर केसी मगर सङ्घका वसन्त घरती झमबहादुर घरती लगायतले बोल्नु भएको थियो गुल्मीको वलिथुम गाउँमा मदिरा सेवन गरी श्रीमती कुटपिट गर्ने एक पुरुषलाई स्थानीय महिला समूहले घरबाट बाँधेर गाउँ डुलाउँदै सार्वजनिक चौपारीमा ल्याई केस मुण्डन गरेर सिस्नो पानी लगाई कारवाही गरेका छन् गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 वलिथुम निवासी ईश्वरी भण्डारीलाई यस्तो कारवाही गरिएको हो उहाँकी श्रीमती इन्द्रकला भण्डारीले महिला समूह गुहारेपछि गाउँका सारा महिलाहरू जुटेर घरमा सुतिरहेका भण्डारीलाई उठाई हात र कम्मरमा डोरीले बाँधेर गाउँ डुलाई स्थानीय सार्वजनिक चौपारीमा ल्याई क्यास मुण्डन गरी सिस्नो पानी लगाउँदै कारवाही गर्दा पनि भण्डारीले मदिरा सेवन गर्न नछाड्ने अडान लिइरहेका थिए उनकी श्रीमती इन्द्रकलाले भनिन् रात दिन रक्सी खाँदै कुटेर ज्यान जोगाउन मुस्किल भएपछि महिला समूह गुहारेकी हुँ एक सन्तान रहेकी इन्द्रकलाले आफूले निमेक मजदुरी गरेर जुहार गरेको खान पनि नदिने राति दिन कुट्ने भएपछि सहन नसकेको बताउनु भयो यस्तो सार्वजनिक स्थानमा सारा महिलाले आफ्नो श्रीमानलाई जताभावी गर्दा तपाईँको मन दुख्दैन भन्ने प्रश्नमा उहाँले भन्नुभयो दुःख त लाग्छ तर उहाँ सुध्रिनुहुन्छ कि भनेर सबैलाई गुहारेकी हुँ स्थानीय महिला समूह र समाजसेवीहरूले भण्डारीलाई सुधार गर्न सकिन्थ्यो कि भनेर यस्तो कारवाही गरेको बताएका छन् साबिकको वलिथुम गाविस जनजाति समुदायको बाहुल्य रहेको गाउँ हो जहाँ घरेलु मदिरा पाइने भए पनि यस्तो खालको घरायसी समस्या र कारवाही अहिलेसम्म गरिएको थिएन अब जनबोली जनबोलीमा हामीले नेपालका प्रथम शहीद लखन थापालाई कसरी सम्झनुहुन्छ भनेर बुटवलका सर्वसाधारणहरूसँग प्रश्न गरेका छौँ हेर उहाँहरू के भन्नुहुन्छ नेपालमा जब लोकतन्त्रको स्थापना भयो त त्यो लोकतन्त्रको एउटा पहिलो भनौँ न नेपालमा चाहिँ रिभोल्युसन गर्नुको लागि उहाँ चाहिँ सहीद हुनुभयो होइन राजनीतिक क्रान्ति गर्न चाहिँ उहाँले खोज्नु र उहाँले जुन झानीय राणा शासनको जो कुरीतिहरू थियो होइन त्यसको विरुद्धमा उहाँले चाहिँ आवाज उठाउनुभयो र केही हदसम्म उहाँ सफल पनि हुनुभयो त्यही कारणले चाहिँ हामीले लखन थापालाई सम्झिनुपर्छ आहुति दिनुभएको प्रथम शहीद अन्य शहीद जस्तै चारवटा शहीद राष्ट्रले सम्मान गर्दै आएको छ उहाँभन्दा पनि अगाडि प्रथम शहीद लखन थापाले देशको लागि आहुति दिनुभएको हो यदि देशले राष्ट्रले प्रथम शहीद घोषणा गरे पनि राष्ट्रले सम्मान नगरेको अवस्थामा अहिले एउटा जातीय संस्थाले मगर सङ्घले एउटा के यो लखन थापा स्कुल प्रतिष्ठान एउटा यो शहीदहरूलाई चाहिँ शहीद भनिन्छ होइन अब उहाँ राष्ट्रको लागि लड्नु भएको छ तर त्यसमा पनि हाम्रो एउटा जातीय हिसाबले मगर भएको हुनाले हामीले उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ उहाँको लागि हरपल उहाँलाई सम्झिन चाहन्छौँ उहाँले एउटा शहीदको सम्मान पाउनुपर्छ भन्ने कुरा जानकारी आउँछ शहीद भन्ने कुरा एउटा देशका जनताको लागि लडेर चाहिँ नि आफूले आहुति दिएको कुरा हो तर आजको दिन हामीले यो पहिला एउटा मगरहरूलाई यति गर्न परेको अवस्था के छ भने एउटा मगरकै छोरो भएर यसरी ओजन गएको कि भन्ने अनुभूतिले राष्ट्रले नहेरेको एउटा मगरहरू आज यो चोकमा यो बाटाघाटालाई छेकेर यस्तो जम्मा हुनु परेको एउटा अवस्था छ
क्यानन माविले बुधबार आफ्नो 2100 वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। कार्यक्रमको बुटवल उपमहानगरपालिकाका प्रमुख शिव सुवेदीले उद्घाटन गर्नुभयो। उद्घाटन पश्चात बोल्दै प्रमुख सुवेदीले विद्यालयहरूले व्यावसायिक शिक्षालाई जोड दिनुपर्ने भनाइ राख्नुभयो। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका शिक्षा विभाग उपसचिव लोकराज पन्थे, राष्ट्रिय परीक्षा बोर्डका शाखा अधिकृत बाबुराम भण्डारी, हिसान रूपन्देका अध्यक्ष अनन्त शर्मा, अभिभावक संघका अध्यक्ष लोकनाथ केवाली, अक्सफोर्ड माविका प्राचार्य दिनेश भूषाल, पब्लिक क्याम्पस प्राध्यापक संघका केन्द्रीय अध्यक्ष गोपाल प्रसाद पाण्डे लगायतले बोल्नु भएको थियो। सो अवसरमा 3 ज्येष्ठ नागरिकहरूलाई विशेष सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल माधव कुमार पौडेलले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सहप्राचार्य ईश्वरी प्रसाद खनालले गर्नुभएको थियो भने कार्यक्रममा स्वागत संस्थापक सदस्य डोलराज पाण्डेले गर्नुभएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र बुटवल उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा भोलिदेखि बुटवल मण्डपमा सुरु हुने राष्ट्रिय प्राङ्गारिक कृषि मेलाको तयारी पूरा भएको छ। 6 चल्ने मेलामा प्राङ्गारिक कृषि र कृषि प्रविधिका मात्र स्टल रहनेछन्। मेला स्थलमा स्टल निर्माण, स्टेज निर्माण, गेट निर्माण, सरसफाईको कार्यक्रमहरू सकिएको छ। माछा पोखरी खन्ने र माछा तथा च्याउका परिकार सहितको महोत्सवका केही स्टलहरू बनाउने काम भइरहेको छ। मेलाको भोलि बिहान 10 5 नम्बर प्रदेशका प्रमुख उमाकान्त झाले उद्घाटन गर्ने कार्यक्रम रहेको संघका अध्यक्ष खेम हमालले बताउनु भयो। हमालले बुटवलको पहिचान बढाउन र कृषिको व्यवसायीकरणका लागि आयोजना गरिएको मेलालाई सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभयो। जस्तै अब मा सोइल टेस्टका कुराहरू भइरहेछ, बोट बिरुवाको चाहिँ क्लिनिक, विषादी प्रयोग गरिएको चाहिँ छ छैन भन्ने उत्पादनहरूमा चाहिँ ल्याब टेस्टदेखि लिएर अब अन्तर्क्रिया गोष्ठीहरू, अब विभिन्न चाहिँ उच्च हिमाली मुसिकोट नगरपालिकाले सार्वजनिक गरेको बजेट अन्तर्गत 6 अवधिमा करिब 22% रकम खर्च गरेको बताएको छ। सामाजिक सुरक्षा भत्ता बाहेक अन्य शीर्षकमा गरी सो बराबरको रकम खर्च भएको नगरपालिकाले जनाएको हो। नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले हालसम्म नगरको 41,43,74,846 मध्ये करिब 22% अर्थात् करिब 9 रुपियाँ खर्च भएको बताउनु भयो। 6 अवधिमा नगरपालिकामा भए गरेका कामहरूको बारेमा सर्वसाधारणहरूलाई जानकारी गराउने उद्देश्यले पत्रकार सम्मेलन मार्फत सापकोटाले उक्त
कुरा बताउनु भएको हो सापकोटाले 6 महिनामा 40% काम सम्पन्न गरेको भए पनि जम्मा 22% रकम मात्र भुक्तानी भएको भन्दै बाँकी काम सम्पन्न भइसकेको योजनाहरूको पनि भुक्तानी दिने क्रम चलिरहेको जानकारी गराउनु भयो त्यस्तै नगरपालिकाले 1 महिनाको अवधिमा 60% र आषाढ मसान्तसम्ममा सबै रकम खर्च गर्ने योजना राखेको बताएको छ आर्थिक वर्षको अन्त्यतिर मात्र रकम खर्च गर्ने प्रवृत्तिको अन्त्य गर्ने गरी काम भइरहेको सापकोटाले बताउनु भयो अब पालो रिपोर्टको सामाजिक परम्पराले बाँधिएर हिंसामा परिरहेका बुहारी समूह र दबेर रहेका उनीहरूका आवाज उठानका लागि मद्दत पुगोस् भन्ने उद्देश्यले सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्यापको आयोजनामा बुहारी पत्रकारिता अभियानको थालनी भएको छ थप सामग्री सहित एक रिपोर्ट सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्यापको आयोजनामा बुहारी पत्रकारिता अभियानको थालनी भएको छ जागृत समाजका लागि सामुदायिक सञ्चार सामाजिक कुरीति अन्त्यका लागि बुहारी पत्रकार भन्ने नाराका साथ थालनी गरिएको अभियानमा विभिन्न 15 जिल्लाका 27 जना बुहारीहरू सहभागी भएका छन् बुहारी पत्रकारिता चाहिँ हामीले समाजमा रहेको कुरीतिहरू अन्त गर्नको लागि र महिलाहरूलाई सशक्तिकरण गरेर उहाँको पहुँचलाई रेडियोसम्म पुर्याउने र उहाँहरूले दैनिक भोगेका समस्याहरूलाई रेडियो मार्फत समुदायमा मुखान्तरित गर्ने हिसाबले बुहारी पत्रकारिता अभियान सुरु गरिएको दबिएर रहेको बुहारी समूहको आवाजलाई सञ्चार माध्यमबाट उजागर गरी चौथो अङ्ग मानिएको पत्रकारको भूमिका निर्वाह गर्दै महिलाहरूलाई गरिने हिंसाको अन्त्यका लागि आवाज उठान गर्न सकिने हौसला सहभागीहरूमा छ तो पढ लेखल होते हुए भी समाजसे घरसे दबके रहेछ उ आगे केना बढौ अपने आपके आत्मविश्वास केना लाउ ई सब बताबेके पड़लै और सबसे पहिले त मैले अपना आपमे भी सोचेके पड़लै अपना विचार अपना सोच ई बदलेके पड़लै कि पहिले हम कैसन छी ओहिके बाद अपना घरमे बदलेके पड़लै आस पड़ोस सही समाज एहि सबके बदलाव करैके पड़लै और जितना भी गाँव समाजमे पुतो है लेडीज है औरत है ई सबके समझाबेके पड़लै कि हम ई सीखके अयली अहाँ सब भी ई करू आगे बढ़ू म दुर्गम जिल्ला बाजुरादेखि आएको दुर्गम जिल्ला बाजुरामा धेरै त्यस्ता कुरीतिहरू छन् जस्तै छाउपडी प्रथा छ अनि छुवाछुत जातीय विभेदहरू छ यस्तो यस्तो सुत्केरी हुँदाखेरि महिलाहरूलाई एकदमै गाह्रो यो सबै बुहारीहरूले नै खेप्नु पर्नेछ यहाँदेखि गएर यो सिकेर केही कुराहरू सिकेर उहाँ गएर मैले यो बुहारीहरूले पनि केही न केही गर्न सक्छन् है भन्ने कुराको त्यहाँ गएर यो जनचेतना एकदमै फैलाउने काम गर्छु जस्तो लागिरहेको छ मलाई विभिन्न समयमा विभिन्न विषयमा दिइने तालिमका लागि मात्र गर्ने प्रचलन बढिरहेका बेला साँच्चै नै समाजमा महिला र बुहारीहरूले भोगेका समस्याको न्यूनीकरणका लागि यो तालिम व्यवहारमै कार्यान्वयन होस् बुद्ध सामुदायिक टेलिभिजनका लागि क्यामरामा विमल पुरीका साथ सञ्जु पौडेलको रिपोर्ट वर्ल्डिङ कम्युनिकेसन प्रालीको प्रदेश स्तरीय शाखा कार्यालय राजमार्ग 14 विस्तार भएको छ बुधबार एक कार्यक्रमका बीच कम्पनीका सिइओ केशव नेपाल बोर्डका डिरेक्टर मनोज अग्रवालले कार्यालयको उद्घाटन गर्नुभएको हो 5 नम्बर प्रदेशको अस्थायी राजधानी रूपन्देही भएसँगै प्रदेश स्तरमा कार्यालय स्थापनाको कामलाई तीव्रता दिएको कम्पनीका सिइओ केशव नेपालले बताउनु भयो सस्तो र सुलभ दरमा आम उपभोक्तालाई सेवा उपलब्ध गराउने कम्पनीको मुख्य उद्देश्य अनुसार देशभर सेवा विस्तार भइरहेको समेत उहाँले बताउनु भयो भौगोलिक बनावट राजनैतिक अस्थिरता विज्ञहरूको कमीका साथै प्रविधिको लागि आवश्यक पुँजीको अभावले नै नेपालमा स्थिर तथा सक्षम नेटवर्कको सेवा प्रदान गर्न ठूलो चुनौती देखिएको प्रबन्धक किरण गौतमले बताउनु भयो प्रदेश नम्बर 6 र 7 का विकट क्षेत्रहरूमा समेत नेपाल सरकारको नेपाल दूरसञ्चार प्राधिकरणसँग सहकार्य गरेर सेवा विस्तारको काम अघि बढिरहेको उहाँले बताउनु भयो जस अन्तर्गत जुम्ला कालीकोटमा समेत एफटिटिएच सेवा दिने कामलाई सुरुवात गरिएको छ बुटवल उपमहानगरपालिकामा 6,000 भैरुवामा 2,000 उपभोक्ताहरू रहेका छन् त्यस्तै अब पुरानो अफिसलाई अब नयाँ अफिसमा कन्भर्ट गरेर बरु सेवा सुविधा दिने होइन ताकि हाम्रो इम्प्लोइलाई पनि सजिलो होस् उसले काम गर्नको लागि यही हामीले कस्टमर भन्दा पनि हाम्रो इन्टर्नल क्लाइन्ट भनेको हाम्रो इम्प्लोइलाई पहिला सेवा सुविधा दियो भने उसले कस्टमरलाई पनि सेवा दिन सक्छ रूपन्देहीको कोठियास्थित नेपाल अविनाशनाथ आश्रममा रहेका बालबालिकाका लागि विद्यार्थीको एक समूहले खाद्यान्न लगायतका सामग्री सहयोग गरेको छ धनगढी 8 घर भई पल इन्टरनेसनल एकाडेमी कोठियामा कक्षा 11 अध्ययनरत नवीन बोहरा तानसेन नगरपालिका 12 पाल्पाका पशुपति कलेज कोठियामा बिएड पढ्ने कल्पना बगाले र लिटल स्टार बोर्डिङ स्कुलको कक्षा 9 पढ्ने विवेक थापाले अनाथका लागि सहयोग गरेका हुन् उनीहरूले 1 क्विन्टल
25 किलोग्राम चामल, 2 कार्टन खाने तेल र 1 कार्टन नुहाउने साबुन आश्रमका व्यवस्थापक कृष्ण गेवालीलाई हस्तान्तरण गरेका थिए। सो अवसरमा बोल्दै नवीन बोहराले सानैदेखि आफूभन्दा कम भाग्यशाली मान्छेलाई सहयोग गर्दै आएको र त्यसैको निरन्तरता स्वरूप अनाथ आश्रमलाई सहयोग गरेको बताउनुभयो। त्यस्तै कल्पना बगालीले अधिकांश युवाहरू भ्यालेन्टाइन डेको बहानामा विदेशी संस्कृतिको अनुसरण गरिरहेका बेला आफूहरूले अनाथहरूलाई प्रेम गर्दै सक्दो सहयोग गरेर समाजलाई सकारात्मक सन्देश दिन चाहेको बताउनुभयो। भैरवास्थित सिद्धार्थ रङ्गशालामा जारी नेपाल टोली कम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा बुधबार भएको खेलमा बुटवाल राइनोस क्रिकेट क्लब बुटवालले लर्ड बुद्ध क्रिकेट क्लब भैरवालाई 5 विकेटले पराजित गर्दै दोस्रो जित निकालेको छ। बुटवाल राइनोसले 9 गते बुम एमसिसी क्रिकेट क्लब भैरवासँग प्रतिस्पर्धा गर्नेछ। उक्त खेलमा विजयी टिम डिभिजन एमा प्रवेश गर्ने रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष प्रशान्त विक्रम मल्लले बताउनुभयो। बुधबारको खेलमा 85 रनको लक्ष्य पाएको बुटवाल राइनोसले निर्धारित 50 ओभरको खेलमा 15.2 ओभर खेल्दै 5 विकेटको क्षतिमा 87 रन बनाए जित निकाल्यो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको लर्ड बुद्धले निर्धारित खेलमा 26.4 ओभर खेल्दै सबै विकेट गुमाएर 84 रन मात्रै बनाएको थियो। लर्ड बुद्धलाई सस्तैमा समेट्ने क्रममा खेलका म्यान अफ द म्याच समेत रहेका बुटवाल राइनोसका अर्जुन रेग्मीले ह्याट्रिक सहित 3 विकेट लिए भने बब्लु आचार्य र प्रदीप बेलवासीले 3-3 विकेट लिएका थिए। डिभिजन बी अन्तर्गत बिहिबार लुम्बिनी कसाई क्रिकेट क्लब लुम्बिनी र गोलपार क्रिकेट क्लब बुटवाल बीच प्रतिस्पर्धा हुने सङ्घका सचिव सञ्जय गुरुङले बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। एमालेको समर्थनमा माओवादीबाट निर्वाचित सांसद पूर्णबहादुर घरती प्रतिसभा 5 को सभामुखमा निर्वाचित। आजै विशेष समारोहका बीच शपथ ग्रहण, भोलि मुख्यमन्त्रीले शपथ लिने। आजदेखि बुटवालमा 7 क्यान इन्फोटेक महोत्सव सुरु। सूचना र प्रविधिको अधिकतम प्रयोगबाट आर्थिक रूपान्तरण गर्न सकिने प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेलको भनाई। र भैरवास्थित सिद्धार्थ रङ्गशालामा जारी सुपर लिग क्रिकेट प्रतियोगितामा राइनोस क्रिकेट क्लबको दोस्रो जित। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षों दिन भविष्य सोचो, स्मार्ट बनो, पानी बचाओ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर।